4000 वाच टाइम चाहिँ हाम्रो चाहिँ पुगिसकेको छ होइन, तर पनि अब कम्युनिटी गाइडलाइन्स स्ट्राइकको कारणले गर्दाखेरि अहिले अप्लाई गर्नु मिल्ला कि नमिल्ला भन्ने कुराहरू तपाईँहरूलाई पक्कै पनि थाहा हुनसक्छ। तपाईँहरूले चाहिँ यसमा कमेन्ट बक्समा लेखिदिनु होला प्लिज। हेलो साथीहरू, नमस्कार, वेलकम एन्ड वेलकम ब्याक माई युट्युब च्यानल। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरू सबैजना सन्चो र आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको म भिडियो सुरु गर्न गइरहेको छु। यहाँ मेरो श्रीमतीजी हुनुहुन्छ अनि त्यसपछि आज चाहिँ के गर्दैछौँ भने घरमा चाहिँ अब आज चाहिँ अलिकति होइन अलिकति फुर्सदको टाइम छ अनि त्यस कारणले गर्दाखेरि जति फुर्सद भयो त्यति घरमा काम हुन्छ। अनि तपाईँहरूलाई एउटा कुरा सेयर गर्न चाहन्छु, हाम्रो च्यानल चाहिँ होइन एक हप्तादेखि कुनै पनि भिडियो आएको थिएन च्यानलमा, किन नआएको होला भिडियो, किन कस्तो भयो के भयो भने तपाईँहरूको मनमा उत्सुकताहरू जागिरहेको होला सायद होइन। अब किन हाम्रो एक हप्तासम्म भिडियो नआएको कुरा अलिकति प्रयोग गर्यो किन भन्दा हामी चाहिँ युट्युबले कारवाही गऱ्यो कि हामीलाई चाहिँ कति भिडियो ल्याउने कोसिस गराएको थियो होइन, हजुरहरूले कता हरायो यिनीहरू भनेर सोचिरहनु भयो होला। अनि हामीलाई चाहिँ अब युट्युबको बारेमा केही नै थाहा छैन साथीहरू। अनि भिडियो हाल्दा हाल्दा लास्टमा के हो भने अब हाम्रो चाहिँ च्यानलमा चाहिँ एउटा कम्युनिटी गाइडलाइन्स हुन्छ होइन, त्यो कम्युनिटी गाइडलाइन्सको चाहिँ स्ट्राइक आएको छ हाम्रो एउटा च्यानलमा होइन। हाम्रो त्यो पहिलोपटकको स्ट्राइक हो, यो पहिलोपटकको स्ट्राइकमा चाहिँ हाम्रो एक हप्तासम्म फाल्छ च्यानलले, त्यो युट्युबको च्यानलमा एक हप्तासम्म चाहिँ कुनै पनि भिडियो अपलोड गर्न नमिल्ने। कपिराइट स्ट्राइक चाहिँ होइन, यो कम्युनिटी गाइडलाइन्स भन्छ होइन। कम्युनिटी गाइडलाइन्स भनेको चाहिँ युट्युबले विभिन्न किसिमको गाइडलाइन्सहरूलाई चाहिँ पालना गर्नुपर्ने भनेर एउटा गाइडलाइन्स बनाएको हुन्छ, त्यो गाइडलाइन्सभित्र चाहिँ हामी पर्न सकेनौँ र हाम्रो कुनै पनि भिडियोले चाहिँ युट्युबको गाइडलाइन्सभन्दा बाहेको कुनै भाइलेन्स ल्याउने अथवा कुनै कम्युनिटीमा खलबेल बना पुर्याउने खालका कुनै भिडियो हाम्रो अपलोड हुन पुगेछ। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ एक हप्ताको लागि चाहिँ कम्युनिटी गाइडलाइन्स स्ट्राइक भनेर एउटा स्ट्राइक आयो, त्यस कारणले गर्दाखेरि हामीले एक हप्तादेखि कुनै पनि भिडियो अपलोड गर्न पाएको थिएनौँ। आज चाहिँ धेरै समयपछि फेरि च्यानलले अहिले स्ट्राइक हटाएको छ र यो स्ट्राइक अझै 90 डेसम्म चाहिँ रहन्छ, तर पनि भिडियो अपलोड गर्नको लागि चाहिँ एक हप्तासम्मको लागि हामीलाई ब्यान गरेको थियो र अहिले खुलेको छ फाइनली। आज खुसी पनि छु होइन, धेरै समयपछि तपाईँहरूको माझ आएको छु र धेरै समयपछि आउने बेलामा आज चाहिँ म एकदमै लुते झुम्रे स्टाइलमा, घरको स्टाइलमा आज, किनभने आज म काम गर्दैछु घरमा। आज चाहिँ अब मेरो चाहिँ कुखुराहरूको चाहिँ होइन, कुखुरा चाहिँ अलिकति इन्क्रिज हुँदैछ घरमा अनि कुखुरा खोर बनाउँदैछु। तपाईँहरूलाई पनि कुखुरा खोर कसरी बनाइरहेको छु, मेरो चाहिँ कुखुरा खोर पहिल्यै अलरेडी कुखुराको खोर थियो कि, त्यो कुखुराको कुखुराको खोर चाहिँ अब त्यो चाहिँ के भयो भने पहिला चाहिँ अलिकति राम्रो खोर बनाएको थियो अनि त्यो खोर चाहिँ अहिले धेरै समय कुखुरा नबसेको कारणले गर्दाखेरि ढोका सोका जाली साली खिया लागेर अब काचा कुचुक भएको छ होइन। म चाहिँ अहिले नयाँ जाली फेर्दैछु, यहाँ चाहिँ अब म चाहिँ जालीमा होइन, जालीको लागि अब किला काँड ठोक्दैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको चाहिँ अब एक हप्तापछिको पहिलो भिडियो लिएर तपाईँहरूमा आज आएको छु। पक्कै पनि भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट, अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु है साथीहरू, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र हाम्रो चाहिँ च्यानल मोनिटाइज पनि हुन लागिसकेको छ सायद, अब कम्युनिटी गाइडलाइन्सले गर्दा त्यो हुँदैमा चाहिँ हाल्न मिल्छ कि मिल्दैन हजुरहरूलाई थाहा हुन्छ नि त, त्यो के भन्छ अरे त्यो गुगल एड्स। हाम्रो चाहिँ अब 4000 घन्टा वाच टाइम चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ होइन, अब हामी चाहिँ अप्लाईको लागि चाहिँ अब कुरा अप्लाईको लागि चाहिँ अब रेडी हुँदैछौँ। अब त्यस कारणले गर्दा त्यो के कम्युनिटी गाइडलाइन छ नि त, त्यो हुँदा हुँदै मिल्छ कि मिल्दैन हजुरहरूले भनिदिनु ल साथीहरू। ओके ल भन्दै, हाम्रो चाहिँ यहाँ खोर बनाउँदै हुनुहुन्छ, अब यहाँ खोर सोर चाहिँ पुरै अब अस्तिदेखि बनाउनु थालेको, रेडी भइसक्यो, रेडी चाहिँ फाइन फाइन हुनलाइसक्यो। अनि यहाँ चाहिँ माथि चाहिँ 2 कोठाको के पुरै 2 तलाको छ मेरो खोर चाहिँ। यो खोरमा चाहिँ यहाँ माथि चाहिँ चल्लाहरू खेलाउनलाई, यहाँ चाहिँ चल्लाको माउहरू राख्नलाई यो कोठा चाहिँ 1 कोठा, अनि त्यसपछि यतापट्टिको कोठामा चाहिँ पनि चल्लै राख्ने हो, अनि यो कोठामा चाहिँ पुरै कुखुरा राखिदिने भनेर बनाएको छु। अनि यो पुरै यो भरि चाहिँ के अरे यो मुनिमा चाहिँ भुस राख्ने हो भने त बुढा यो उसमा, अनि मेरो बुढा चाहिँ यता हुनुहुन्छ। अनि एक हप्ता भयो साथीहरू भिडियो ल्याउन नपाएको, एकदम टेन्सन भएर आज चाहिँ खुसी लागिरहेको छ। छोडो तिमी आज अहिले फेरि त्यही नै फालिदिन्छ अहिले। अनि हामीले चाहिँ यो बच्चाहरू अनि त्यसपछि झन् कपड नलागेर त त्यो नाङ्गै बच्चाहरू त झन् ल्याउनै नहुँदैछ है बाबा, थाहै थिएन हामीलाई। अब भर्खर भर्खर युट्युबहरू यताउति चलाउँदैछौँ, अब यस्तो बारेमा केही थाहा छैन, अब चाहिँ सबै हेरेर अनि मात्रै भिडियो हाल्नु पऱ्यो। हजुरहरू पनि सचेत हुनुहोस्, बुझ्नुहोस्, अनि मात्रै भिडियो हाल्नु होला होइन। कस्तो कस्तो तरिकाको हाल्नु, त्यो युट्युबले दिया हुँदो रहेछ नि त, के
माथि ढोका चेप्यो त, अनि घामले पोलेखेन हो साउजी, घामले पोलेखेन कहाँले के हो, पेटै पेटल्याङ्ग निक्लेछ त उदै बट्टै ल्याएर दिए न बाबा, उ त्यो बट्टै ल्याएर दे हो, त्यो बट्टै ल्याएर देऊ, बट्टै पुरै ल्याएर देऊ न बाबालाई छोरो, अनि यो खोर चाहिँ हाम्रो वहाँ पर थियो अनि लिएर आएको यहाँनिर सारेर होइन त, सुरु भइसक्यो खोर चाहिँ हाम्रो पुरा यति लामो छ साथीहरू, यति अग्लो छ खोर चाहिँ, खोर चाहिँ डेन्जर खालको छ, डेन्जर खालको खोर चाहिँ, अनि यहाँ बाबाले कराएर हुनुभएको छोरालाई किला फाल्यो भनेर, बोतल गराउनु पाइन्छ होइन काले, उहाँ छोरो चाहिँ हाकिम पाराले बसिरहेको छोरो चाहिँ, छोरो कराउनु पाइन्छ बच्चालाई, ए कराउनु पाइन्छ, ए हस् हस् पिट्न पनि पाइन्छ, ए हस् हस् पिट्न पनि पाइन्छ अरे, ल पिटिहालौँ त बाबा यसलाई, अनि अब हामीले चाहिँ यहाँनिर यो खोरसोर रेडी बनाउँछ अब, अनि यहाँ टक्कर लगाएर अस्ति ओथार राखेको माउले चल्ला निकालिसक्यो, यो पालि चाहिँ यत्रो 14 चल्ला दिँदैन, जम्मा 5 भन्दा निकालेन चल्ला साथीहरू, यो त गाडाङगुडुङ चटकन लगाए बेलामा चल्ला निकाल्दैन रे, त्यही भएर नि होला, ए चल्ला नसमाउ न रितु, अनि अब हामी यहाँ एकछिनपछि चल्ला पनि हालेको देखाउँछु हजुरहरूलाई होइन त, गएछ त नि अहिले काटी, अहिले काटी गएछ त यार, कस्तो आइडिया त, नजाने काटी जान पार्ने मेरो बुढा चाहिँ, न असम्भव कुरालाई सम्भव बनाउने मान्छे हो क्या, के दि पसिना आयो यार बिचरा मेरो बुढालाई, जो जति जो धेरै काम गर्छ त्यो धेरै बाँच्छ भनेर थाहा, किन त्यहाँ माथि चढेर छोरो, कुन तेर्सो पानी गाठ, होइन एउटा यसो तेर्सो पार्नु मलाई थियो बुढा, मलाई जाली हल्लिँदैन थियो नि, तपाईँलाई भन्नै बिर्सेछ छ, यहाँबाट यहाँबाट यस्तो यस्तोमा एउटा एउटा साटो साटो राख्नु पाए दामी हुन्थ्यो कि, त्यो के बलियो हुन्थ्यो कि, किन त अनि ढोका नहाल्ने त्यहाँ, ढोका नहाल्ने भयो उहीसम्म हालिदिनु न जाली, ढोका हाल्नु पर्ला भनेर सम्झेर जाली काटिहाल्यो त्यहाँसम्म राख्न पर्ने, यहीँबाट गाँसेर हालिदिनु अब ढोका, अब उसो झऱ्यो होला ढोका, हरायो अरे साथीहरू यहाँ ढोकामा काठ ठाटो पानी काठ, त्यतै झऱ्यो कि, अनि मेरो यो बाँदर छोरो चाहिँ यहाँ बसिरहेको छ साथीहरू, ल अब एकछिनपछि यो खोर सोर एकछिन रेडी बनाएपछि चाहिँ यहाँ चल्ला सल्ला पनि हाल्नेछु, अनि यहाँ चाहिँ यस्तो धान मान्छेहरूको चाहिँ यहाँ धानबारे यस्तो दामी भएर पसाउने बेला भइसक्यो धान चाहिँ, यता त हजुरहरूकोतिर कस्तो भयो भन्नु साथीहरू, अनि मलाई चाहिँ एक हप्तादेखि यस्तो टेन्सन भइरहेको थियो कि साथीहरू, भिडियो हाल्न नपाएर म त ठिकको सासै रोकिया जत्तिकै भइरहेको थियो, अहिले आज चाहिँ एकदम खुसी लागिरह, आज चाहिँ यस्तो चेक गरेको मिल्यो हाल्नलाई, ल अब एकछिनपछि खोरसोर बनाएर चल्ला हाल्नेछु, के खोज्नुमा साथीहरू, ल साथीहरू हाम्रो चाहिँ यहाँ फाइनली आज खोर बनाएर भ्याइसक्यो, यत्रो अब 1-2 घन्टाको अन्तरालमा खोर सोर बनाएर भ्याइसक्यो, रेडी भइसक्यो 2 कोठाको 4 कोठाको खोर होइन बुढो, अनि त्यो उयो उहरू तल घर राख्नु न कुखुराहरूलाई नि त त्यहाँ होइन है, कुखुराले गुहरू हो भनेर मुनिकोमा राख्नु न, हो ल ल नभए ल, अनि यहाँ खोर रेडी भइसक्यो, अब चाहिँ हामी यहाँ चल्ला ल्याएर हालिदिन्छौँ साथीहरू, हजुरहरू हेर्दै गर्नुहोला, ल अब हामी चाहिँ चल्ला ल्याएर हाल्छु, ल जाउँ ल चल्ला लिनलाई,
हाम्रो चाहिँ तौली चाहिँ कसले ल्याइराखेको थियो यहाँ? हाम्रो चाहिँ चल्लालाई यहाँ राखेको थियो क्या हामीले साथीहरू गोठमा, के अरे गोठ डोकोमा। अनि यत्रो पानी पनि परिरहेको छ साथीहरू, पानी पर्न लागिरहेको कालो निलो। ओइ त्यो अर्को पोथी पुत्कीलाई सानो पहिलो बेतको 14 अस्ति नै 14 दिएकोमा यसपालि त 5 भन्दा निकालेन साथीहरू मेरो माउले त थुक्यो। ओए मुख चाहिँ के बोल्यो त चल्लाहरू सबै यहाँ यस्तो भएर बसिरहेको साथीहरू। होइन खाली त दिनुपर्छ क्या भाइ, खाइसक्यो ऊ डोकोभित्र खा। रिता रिता आइज त कालोलाई खान छान बोलाउनु पर्ने डोकोभित्र पछि डोको उगाइदेऊ न। यति फोहोर बनाइराखेर त्यो कुखुराले रितुले धन्न कुल्चेको थियो हेर्नु त्यो भाले आएको हेर न त्यो चल्ला कसरी पस्या। ओ भाले ठुङ्छ है बाबल त्यो बाबल नाटो नगर रेडी भइसक्यो यहाँ। ओइ दवा न भाले ठुङ्छ मलाई रितु त्यो दाना लिएर आऊ त ठुलो पोथीलाई चाहिँ किन छ नजाने रुइहाल्छ नि उहाँको आउने बित्तिकै गुग हुँदे यहाँ लक्षिन कि यिनीहरूलाई झार झारो खोले हाल्नु बाबु यो झार कति हाल्छ नि अब हाम्रो चाहिँ साथीहरू यसपालि 5 निकाले खा। यो 5 पुरै बचाउनुपर्छ होइन बुढा। अब यहाँ खोरमा चाहिँ कल्ला स्याहारको लागि नै बनाएको यो खोर चाहिँ। अब यो खोरमा चाहिँ चिल त्यो हो के भन्छ अरे बाजहरूले लाने होइन होइन त्यो दाना त्यहाँ हालिदिनु नि बुढा। अनि डर राख कि तिनीहरू आज त नयाँ संसार देख्नु पाएन र तेरो अचम परेर के थियो यस्तो हाम्रो डोको भित्र भन्दा बाहिर नि यस्तो संसार थियो र अनि हेर्नु टाटा भएर यो छोड्यो भने झनै टाटो हुन्थ्यो तर राति मुसाउँछ होला बुढा यार। बुढा मैले चाहिँ यो उयो उयो भने कि उयोलाई प्लाट्टै चिर्नु त बिचमा यो अघि उसलाई खुर्बली आएर हाल्ने हो नबनाउनु भयो अहिले एकतालमा यहाँ फेरि साथीहरू ल हाम्रो चाहिँ यहाँनिर भ्याइसक्यो यहाँ। फाइनली गाइजहरू आजको लागि भिडियो यति नै भन्दै तपाईँहरूलाई आजको चाहिँ मेरो चाहिँ अब यस्तो पारामा होइन आजको चाहिँ बाख्राको सरी कुखुराको खोर बनाउने कार्यक्रम पनि सक्यो। आज चाहिँ कुखुराले चल्ला निकालेको थियो होइन अनि कुखुराको चल्ला चाहिँ खोर नभएर खोर त थियो तर जाली साली सबै फाटेको थियो कि अनि त्यो जाली साली फेर्ने काम गरेर जे होस् खोरलाई चाहिँ अलिकति मोडिफाई गरेको छु अहिले मैले। अनि यहाँनिर चाहिँ अहिले यो कुखुरालाई चाहिँ यो चल्लाहरू चाहिँ बाहिर छोड्यो भने पानीमा भिज्यो भने घाउ आउँछ क्या अनि यो टाउकोमा कानमा घाउ आउँछ अनि घाउ आएपछि मर्छ अनि त्यसपछि चिलहरू पनि आउँछ बाजहरू आउँछ होइन छोपेर लाने चल्ला जम्मै सकाउँछ यो 5 पुरै सुजुत्र नै लाने होइन त्यस कारणले गर्दा यो स्याहारको लागि चाहिँ मैले कुखुरा चाहिँ यहाँनिर चल्लालाई चाहिँ अब यो 2 यहीँ खोलेर राख्ने अनि त्यसपछि मैले छोड्ने कि अब यो चिलहरूले लान नसक्ने भइसकेपछि यसलाई चाहिँ अलिकति काठो बाठो अलिकति भाग्न सक्ने भइसकेपछि मात्रै यसलाई छोड्छु। त्यो बेलासम्म फेरि अर्को कुखुराहरूले पनि निकाल्छ अहिले चाहिँ सुरुमा लड्नु चाहिँ यति भएको छ होइन। भन्दै भिडियो आजको लागि यति नै हाम्रो भिडियो माया गरिदिने होला सपोर्ट गरिदिने होला भन्दै आज धेरै दिनपछि भिडियो हाल्ने जमर्को मिलेको छ किनभने हामीलाई चाहिँ कम्युनिटी गाइडलाइन्सको स्ट्राइक आएको थियो होइन त्यो 7 लागि हामीलाई चाहिँ ब्यान हालिदिएको थियो कुनै पनि भिडियो अपलोड गर्न नमिल्ने। युट्युबको नेम पनि के के छ होइन गाइडलाइन्सहरू बुझ्नु पनि गाह्रो छ त्यस कारणले गर्दा हामी पनि अब नयाँ नयाँ भर्खरको भुरा बारीको युट्युबर हो अनि त्यस कारणले गर्दाखेरि अलिक कम्युनिटी गाइडलाइन्सको बारेमा अलिक राम्रोसँग बुझेको पनि थिएनौँ त्यस कारणले गर्दाखेरि अब हाम्रो 4000 वाच टाइम चाहिँ हाम्रो चाहिँ पुगिसकेको छ होइन तर पनि अब कम्युनिटी गाइडलाइन्स स्ट्राइकको कारणले गर्दाखेरि अहिले अप्लाई गर्नु मिल्ला कि नमिल्ला भन्ने कुराहरू तपाईँहरूलाई पक्कै पनि थाहा हुनसक्छ। तपाईँहरूले चाहिँ
यसमा कमेन्ट बक्समा लेखिदिनु होला प्लिज। भन्दै आजको लागि भिडियो यति, बाई बाई, हेभ अ नाइस डे।